कर्मचारीलाई जबरजस्त कानुन विपरीतै कर्मचारीहरूलाई चाहिँ सिंहदरबारबाट मैले लखेटे भनेर जबरजस्त समायोजन टुङ्ग्याएर मै हुँ भन्ने तात्कालीन सामान्य प्रशासन मन्त्रीज्यूले नाम लेख्ने दौडानमा कर्मचारीहरूलाई ठुलो अन्याय परेको छ। अस्थायी जेलादारी करारमा 40 वर्षसम्म कर्मचारीहरू रहनु भएको छ। जस्तो हात उहाँले प्रवेश गर्नुभएको थियो त्यत्तिकै हात जान पाए पनि हुन्थ्यो, तर बाँकी सबै गुमाएर आफ्नो एउटा यौवन गुमाउनु परेको छ, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ ऊर्जावान समय खर्चिनु परेको छ। अनि 40 वर्षसम्म निरन्तर त्यो एउटा अस्थायी जेलदारी करारमा सेवामा रहेर त्यो कर्मचारीले सेवा गरेर निवृत्त हुँदै जाँदाखेरि या यहाँबाट चाहिँ रिटायर भएर जाँदै गर्दा रित्तो हात सबै रोगले गाँजेको शरीर लिएर आँसुको धारा बगाउँदै हिँड्नु परेको छ। यो समस्याको समाधान के गर्ने? आजसम्मका ट्रेड युनियनहरूले त तपाईँका हक हित अधिकारका रक्षाका निमित्त हामी आवाज उठाउँछौँ भन्दै यही गीत मात्रै गाएर हिँडे र ती अस्थायी जेलदारी करारमा बसेका कर्मचारीहरूलाई भर्याङ बनाएर आफ्नो व्यक्तिगत र आफ्ना सङ्गठनका अभिष्टहरू पुरा गर्नुभन्दा अरू के? एउटा स्वास्थ्य मन्त्री बनाउनु पर्दाखेरि औषधि व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ कति करोड रुपियाँ चाहिन्छ भन्दै पैसा लिएर हिँड्ने, सिंहदरबारभित्र संवैधानिक नियुक्ति गर्दाखेरि चाहिँ अहिले कम्पनी खोलेर बस्ने र म यतिमा यो टेन्डर आह्वान गर्ने यस्ता दलालीहरू पनि सिंहदरबारभित्र भेट्छन् भने ट्रेड युनियनमा पनि केही यस्ता विकृति छन्। ती विकृतिहरूले अलिअलि तपाईँको कुप्रचार गरेर अलिअलि तपाईँको चाहिँ प्रयत्न गर्न चाहन्छन्। समायोजन भएर कर्मचारीलाई जबरजस्त सिंहदरबारबाट लखेटिँदाखेरि तपाईँको कुनै सङ्गठन पनि चुइक्कै बोलेर आन्दोलनको आँधीबेरी लिएर आउन सकेनन्। हामीले अन्तिममा कमाउने भनेको एक थुङ्गा फुल र ती मलामीबाट 2 थोपा आँसु मात्रै हो। त्यो चिजलाई मध्यनजर गरेर हामीले यो विकृतिलाई चाहिँ कमसेकम हामीले उजागर गर्न सक्नुपर्छ र त्यसको नेतृत्व हाम्रो सङ्गठनले गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ एउटा अभियान हो। यसो गर्दै जाँदाखेरि हामीलाई थाहा छ हामी क्रमशः यहाँभित्र भएका विकृति र विसङ्गतिलाई उजागर मात्रै गर्दैनौँ, यसलाई निर्मूल पार्नेतर्फ हामी निर्मम तवरले उठ्छौँ र आम कर्मचारीहरूको भरोसा योग्य यो सङ्गठन र भरोसा योग्य साथीको रूपमा यसलाई स्थापित गर्ने सन्दर्भमा हामी आवाज बुलन्द गर्छौँ, चरणबद्ध गर्छौँ। विकृति विसङ्गति हामी आम जनसमुदायसँग मिलेर हामी भण्डाफोर गर्न हामी तयार छौँ र भएका गल्ती कमी कमजोरी छन् भने सच्याउँदै अगाडि बढ्न तयार छौँ। हिजो केही गरेका थिएनौँ भने आज गर्न चाहन्छौँ, हामी हिजो केही गरेका थियौँ भने त्योभन्दा धेर गर्न चाहन्छौँ। हामीले यही मिति 2079 फागुन 26 र 27 गते भक्तपुरको बोडेमा हामीले प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछौँ। यो सम्पन्न गर्ने सन्दर्भमा अहिले हामीसँग 60वटा भन्दा प्लस जिल्लाहरूको अधिवेशन सम्पन्न भइसकेको छन् र मन्त्रालयहरूलाई हामीले विभागीय मान्ने भएको हुँदा त्यो विभागीय अधिवेशनहरू हाम्रो 14वटा मन्त्रालयको सम्पन्न भएका छन् आजको मितिसम्म र करिब अन्य संरचनाहरूको सम्पूर्ण अधिवेशनहरू सम्पन्न गरेर आजै सचिवालयको बैठक हामीले सम्पन्न गऱ्यौँ र अब अहिले केन्द्रीय कार्य समितिको अन्तिम बैठक गर्दैछौँ र भोलिको लागि तयारी करिब हामीले पुरा गरेका छौँ। यो त अब अधिवेशनको तयारीको विषय भयो र अब त्यो निर्वाचनको माहौल कस्तो बन्छ या के कस्तो हुन्छ भन्ने विषयमा हामी एकछिनमा कुराकानी गर्नेछौँ। यो समग्र चाहिँ सरकारी कर्मचारीहरूको अवस्था के छ र यो सङ्गठनले चाहिँ खास गरी त्यसलाई कसरी सम्बोधन गर्छ? निश्चय पनि अहिले हाम्रो यो ट्रेड युनियन जुन निजामती ऐनले परिकल्पना गरेर गठन गरिएको छ यो सन्दर्भमा हाम्रो महत्त्वपूर्ण भूमिकामा आजको दिनमा हामी रहेको छौँ। किनभने एकात्मक राज्य व्यवस्था हुँदाखेरि गठन गरिएको यो कर्मचारी संरचना सार्वजनिक सेवा अहिले सङ्घात्मकमा गइसकेपछि 3 तहका सरकारमा कर्मचारीहरू समायोजन हुनुभएको छ। 3 तहमा समायोजन हुनुभएको छ। समायोजन भएको यतिका वर्ष बितिसक्दाखेरि पनि संहिता कार्यान्वयनको यति वर्ष बितिसक्दाखेरि पनि 3 तहका कर्मचारीहरूका ऐनहरू जारी हुन सकेका छैनन्, जो कारणले गर्दाखेरि सेवा प्रवाहमा पनि त्यसले प्रत्यक्ष असर गरेको छ भने कर्मचारीका वृत्ति विकासहरू ठप्प भएको स्थिति छ। अर्को समायोजन उल्टो बाटोबाट गरियो। कर्मचारीलाई जबरजस्त कानुन विपरीतै कर्मचारीहरूलाई चाहिँ सिंहदरबारबाट मैले लखेटे भनेर जबरजस्त समायोजन टुङ्ग्याएर मैले समायोजन टुङ्ग्याउने छोटो समयमा मै हुँ भन्ने तात्कालीन सामान्य प्रशासन मन्त्रीज्यूले नाम लेख्ने दौडानमा कर्मचारीहरूलाई ठुलो अन्याय परेको छ। यो कर्मचारीको सङ्घीय निजामती ऐन अब जारी हुँदै गर्दाखेरि समायोजनमा अन्यायमा परेका कर्मचारीहरूलाई त्यहाँ न्याय दिलाउनु छ र कर्मचारी मैत्री सङ्घीय निजामती ऐन प्रदेश र स्थानीय तहको ऐन जारी गर्नुपर्ने पनि हाम्रो कार्यभार रहेको छ। यसका अलावा सेवा प्रवाहका विषयहरू कर्मचारीहरू कामचोर प्रवृत्तिका भए कर्मचारीहरूले सेवा प्रवाहमा त्यति ध्यान दिएनन्, जनतालाई दुःख दिने काम गरे भन्ने ठुलो आरोप हामीलाई लगाइने गर्छ। यद्यपि यो कुरा 100% गलत हो त्यस्तो पनि हामीले भन्दैनौँ। केही कुरामा सत्यता छ तर त्यो सत्यताको भागीदार हामी होइन। त्यो सत्यताको भागीदार
यो सार्वजनिक प्रशासनको बागडोर समात्ने मुख्य सचिवले र मन्त्रालयको बागडोर सम्हाल्ने सचिवले लिनुपर्छ। हामी उहाँहरूबाटै गाइडेड छौँ, तर दोष हामीलाई आइरहेको छ। मतलब सेवा प्रवाहको सन्दर्भमा पनि हाम्रो सङ्गठनले चाहिँ यसलाई आगामी कार्यभार बनाएर अगाडि जानुपर्छ र आजकै दिनदेखि पनि हाम्रो यो सङ्गठनले चाहिँ यसतर्फ पनि हामीले काम गरिरहेका छौँ। यति भन्दै गर्दाखेरि फेरि अर्को एउटा ठुलो पाटो छ यो भित्र। 3 तहमा समायोजन भएर गएका कर्मचारीहरूको हकित अधिकारको रक्षाका निमित्त मात्र होइन, कर्मचारी मैत्री सेवा ऐन जारी गराउने मात्रै होइन, सेवा प्रवाहको गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई चुस्त दुरुस्त सेवा कसरी प्रवाह गर्न सकिन्छ, त्यसका लागि कर्मचारीहरूलाई मानसिक हरेक प्रकारले चाहिँ कसरी तयार गर्न सकिन्छ, यो विषयमा हामी यो अधिवेशनले गहन रूपमा छलफल गर्नेछौँ। र अहिलेको यो हेर्नुहुन्छ भने सार्वजनिक प्रशासनभित्र बत्ती मुनि अँध्यारो भने जस्तै अस्थायी जेलादारी करारमा 40 वर्षसम्म कर्मचारीहरू रहनु भएको छ। जस्तो हात उहाँले प्रवेश गर्नुभएको थियो त्यत्तिकै हात जान पाए पनि हुन्थ्यो, तर बाँकी सबै गुमाएर आफ्नो एउटा यौवन गुमाउनु परेको छ, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ ऊर्जावान समय खर्चिनु परेको छ। अनि 40 वर्षसम्म निरन्तर त्यो एउटा अस्थायी जेलदारी करारमा सेवामा रहेर त्यो कर्मचारीले सेवा गरेर निवृत्त हुँदै जाँदाखेरि या यहाँबाट चाहिँ रिटायर भएर जाँदै गर्दा रित्तो हात सबै रोगले गाँजेको शरीर लिएर आँसुको धारा बगाउँदै हिँड्नु परेको छ। यो समस्याको समाधान के गर्ने? आजसम्मका ट्रेड युनियनहरूले त तपाईँका हक हित अधिकारका रक्षाका निमित्त हामी आवाज उठाउँछौँ भन्दै यही गीत मात्रै गाएर हिँडे र ती अस्थायी जेलदारी करारमा बसेका कर्मचारीहरूलाई भर्याङ बनाएर आफ्नो व्यक्तिगत र आफ्ना सङ्गठनका अभिष्टहरू पुरा गर्नुभन्दा अरू केही पनि दिन सकेनन्। यसलाई हामीले एउटा रोडम्याप बनाएको छौँ। यो रोडम्याप भनेको के हो भन्दा अबको सङ्घीय निजामती ऐन जारी हुँदै गर्दाखेरि हामीले भनेका छौँ आजसम्म कार्यरत अस्थायी जेलदारी करारका कर्मचारीहरूलाई एक पटकलाई आवश्यक पदमा आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट स्थायी गर्ने मौका दिनुपर्छ। स्थायी हुने कर्मचारी स्थायी भएर रहनुहुन्छ, नभएका कर्मचारीहरूलाई भोलिका मितिदेखि अवकाश दिनुपर्छ। अवकाश दिँदै गर्दा दुईटा काम गर्नुपर्छ। आजसम्म उहाँले गर्नुभएको योगदानमा आधारमा रहेर तपाईँको सामाजिक सुरक्षा कोषबाट, श्रम मन्त्रालय अन्तर्गत रहेको सामाजिक सुरक्षा कोषबाट एक मुष्ट आर्थिक प्याकेज दिनुपर्छ। र अर्को काम, अब समाजमा गएर उहाँले के गर्न चाहनुहुन्छ, उद्योग धन्दा कल कारखाना, त्यसका लागि सामाजिक यो श्रम मन्त्रालय अन्तर्गत रहेको भैँसेपाटी वा त्रिपुरेश्वर तालिम केन्द्रबाट 1 महिना 2 वर्ष 3 वर्ष 6 महिना कति आवश्यक पर्छ त्यो तालिम निःशुल्क रूपमा दिएर यहाँ बस्दाखेरि करार रूपी एउटा त्यो पासो लगाएर जसरी आँसुमा बाँचिराख्नु भएको थियो, यहाँबाट अनिवार्य अवकाश हुँदै वा स्थायी हुन नसक्दाखेरि पनि समाजमा लगेर उहाँलाई उद्योगी व्यवसाय र स्वरोजगार बनाउने हाम्रो अभियान छ। त्यो उपरान्त सरकारी सेवा स्थायी कर्मचारीबाट मात्रै चल्छ भन्ने प्रत्याभूति गर्नुपर्छ भनेर यो अभिभार पनि हामीले पुरा गर्ने गरी यो विषयमा पनि हामी 26 र 27 गते हामी गहन रूपमा छलफल गर्नेछौँ। यसरी यो विषयहरू हामीले प्रस्तुत गर्दै गर्दाखेरि यो सामान्य चुनौतीका विषयहरू छैनन्। यसका लागि हामीले ठुलो सङ्घर्ष गर्नुपर्नेछ, हरेक प्रकारले पहल कदमी गर्नुपर्नेछ। यही पहल कदमी र यी अभिभारलाई पुरा गर्न सक्ने किसिमको नेतृत्व आवश्यक छ। र हाम्रो यो अलि पछि हामीले विद्रोह गर्दै जन्माएको यो सङ्गठन र यिनै विषयहरूलाई पुरा गर्न सकिएन। तात्कालीन तपाईँको सङ्गठनले, तात्कालीन सङ्गठनका नेतृत्वहरूले यी अभिभार पुरा नगरेर आफ्नो व्यक्तिगत अभिष्टमा मात्रै लिप्त भएर आफ्नो सबै कर्मचारीहरूलाई चाहिँ धोका दिइरहेको परिप्रेक्ष्यमा हामी यो अभिभारहरू पुरा गर्छौँ भनेर हामीले विद्रोह गर्दै यहाँसम्म आउँदाखेरि यिनै विषयहरूलाई निष्कर्षमा पुर्याउन सक्ने नेतृत्व पनि आवश्यक छ। त्यसका लागि साथीहरूबाट सरसल्लाह हुँदै मैले यो अहिले अधिवेशनको दौडानमा मेरो व्यवस्थापकीय जिम्मेवारी कामको बावजुद पनि अहिले म करिब 30-32 वटा जिल्लामा चाहिँ म प्रत्यक्ष गएर सङ्गठन गर्दै अधिवेशन गर्दै पूर्वदेखि पश्चिमसम्म मैले पुगेर आउँदाखेरि साथीहरूबाट एउटा खालको चाहिँ अपार एउटा सद्भाव छ, एउटा आशा छ। तपाईले फेरि यी अभिभार पुरा गर्ने गरी एकचोटि तपाईले नेतृत्व गरिदिनुपर्छ भन्ने साथीहरूको जुन इच्छा आकाङ्क्षा र आग्रह छ त्यसलाई मैले स्वीकार्दै यी अभिभार पुरा गर्न चाहिँ मेरो आफ्नो अनुभवले कमसेकम यो सिंहदरबारभित्र 25-30 वर्ष बिताएको अनुभवको आधारमा पनि अन्य ट्रेड युनियनहरूसँगको समन्वय र अहिलेसम्मको सहकार्यका आधारमा पनि हरेक प्रकारले चाहिँ मैले यी अभिभारहरू पुरा गर्न सक्छु भन्ने मलाई लागेको छ। जस्तो सर तपाईँले लामो समय काम पनि गर्नुभएको छ ट्रेड युनियनको हक अधिकारको लागि र अघि यहाँले भन्नुभयो सरकारको तर्फबाट समायोजन गर्दाखेरि एक खालको अन्यायपूर्ण व्यवहार भयो र यो त सरकारबाट गरिएको एक खालको विभेद भनौँ, एक खालको चाहिँ समस्या होला। सरकारी कर्मचारी आफैले चाहिँ सुध्रिनु पर्ने कि त्यस्तो केही छैन? धेरै कुराहरू छन्।
अहिले कानुनको अभावकै कुराले गर्दाखेरि पनि मैले तपाईँलाई यहाँ धेरै कुराहरू भनिरहेको छु। कर्मचारीहरूको आचरणका कुराहरू, नैतिकताका कुराहरू, जिम्मेवारीको कुराहरू हामीले तपाईँको सरकारसँग मात्रै हामीले माग राखेर हुँदैन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामी एकदम सचेत छौँ र त्यो विषयमा पनि कुरा उठाइरहेका छौँ। कर्मचारीहरूलाई आचरणमा लिएर आउने, कर्मचारीहरूलाई मर्यादित बनाउने, कर्मचारीहरूलाई चुस्त दुरुस्त बनाएर सेवा प्रवाहलाई तपाईँको गुणस्तर वृद्धि गर्ने सन्दर्भमा त तपाईँले हाम्रा दस्तावेजहरू हेर्नुभयो भने, हाम्रा आन्दोलन गर्दै गर्दाखेरिका हाम्रा मागहरू हेर्नुभयो भने प्रमुख रूपमा यिनै मुद्दाहरू उठाउँछौँ हामीले। तर अब यहाँ यस्तो छ, तपाईँको राजनीतिबाट समस्या सुरु हुन्छ, मुख्य सचिवले त्यसको नेतृत्व गर्नुहुन्छ, मन्त्रालयको सचिवले त्यसको नेतृत्व गर्नुहुन्छ, अनि दोष जति तल कर्मचारीलाई देखाउने प्रचलन छ त्यहाँनिर। हामीले यो कुरा भनेका छौँ, एकजना मन्त्री आउँदै गर्दाखेरि तपाईँको सबैभन्दा पहिला सुरु चाहिँ मुख्य सचिवबाट सबै कामहरू पुरा गराउन चाहनुहुन्छ, प्रधानमन्त्री आउँदै गर्दा, अर्को मन्त्री आउँदै गर्दा सचिवबाट सबै कुराहरू पुरा गराउन चाहनुहुन्छ। सचिव उहाँको निजी सचिव जस्तो गरेर सबै पुरा गर्न तयार हुनुहुन्छ। किन तयार हुनुहुन्छ भन्दा मन्त्रीले या त्यो पार्टीसँग नजिक रहेर उहाँहरूले जे भन्नुभयो त्यो पुरा गरेर जागिर सकिँदाको भोलिपल्टै संवैधानिक अङ्गको नियुक्ति लिएर जानुपर्ने उहाँको चाहिँ स्वार्थ लुकेको हुन्छ त्यहाँनिर। यसले पनि निजामती प्रशासनलाई ध्वस्त बनाएको छ र हामी ट्रेड युनियनहरूले आवाज के उठायौँ भन्दा अब उच्च प्रशासकहरू अनिवार्य अवकाश भएको 2 वर्षसम्म संवैधानिक निकायमा चाहिँ नियुक्ति लिन नपाउने गरी अहिलेको ऐन व्यवस्था गरौँ भन्दाखेरि चर्को विरोध गर्नुभयो उहाँहरूले। यसलाई हो कि भनेर तपाईँको राजनीतिक नेतृत्वले पनि यसलाई समर्थन गरेको अवस्था रह्यो भन्दा आवाज हामीले उठाइरहेका छौँ। अनि यसको चाहिँ फेरि उल्टो आरोप चाहिँ हामीपट्टि नै लगाउने गरिएको छ। यद्यपि यति भन्दै गर्दाखेरि ट्रेड युनियनहरू पनि बदनाम छन्, ट्रेड युनियनहरू पनि लिडरहरू पनि बदनाम छन्, तर 2, 3, 4, 5% ट्रेड युनियनका लिडरहरूको व्यवहारले गर्दा सबैभन्दा ठुलो समस्या त भ्रष्टाचारमा लिप्त भए विभिन्न त्यस्ता असामाजिक कुराहरू पनि सरकारी कर्मचारी बहालवाला भनौँ पदमा रहेका त्यस्ता विशिष्ट कर्मचारीहरूबाट पनि भएको पटक कुराहरू बाहिर आउँछ होइन। तपाईँको यो नयाँ सङ्गठन पनि हो, अरूभन्दा भिन्न तरिकाले हामी जान्छौँ भन्ने त्यो प्रतिबद्धता या त्यो विश्वास दिलाउने आधार चाहिँ के हुन्छ? होइन, तपाईँले अहिले नयाँ सङ्गठन भन्दै गर्दाखेरि हामी 2047 सालको पेशागत आन्दोलनबाट सङ्गठन जन्माउँदै त्यो सङ्गठनले यी कामहरू अभिभार पुरा गर्न नसक्ने गरी त्यस्तो नेतृत्वको बिच यो सङ्गठन पुगिसके पश्चात चाहिँ अब यति आम कर्मचारीहरूलाई यसरी धोका दिनु हुँदैन, बरु विद्रोह गरेर पनि नयाँ सिराबाट नयाँ सङ्गठन जन्माउनुपर्छ भनेर सम्पूर्ण त्यो बेलादेखि 47 सालको आन्दोलनको नेतृत्व गर्ने मोहन बहादुर केसीदेखि लिएर यहाँसम्म हामी आइपुग्दाखेरि सबै लिडर नेताहरू एक ठाउँमा बसेर हामीले एउटा यो चाहिँ उद्घोष गरेर सङ्कल्प गरेर अगाडि बढेका हौँ। यसो गर्दै गर्दाखेरि तपाईँले भने जस्तै भ्रष्टाचारमा लिप्त हुने कर्मचारीहरूको चाहिँ ट्रेड युनियनप्रति आकर्षण घट्दो छ। किन घट्दो छ भन्दाखेरि तिनै ट्रेड युनियनका लिडर र नेताहरू कर्मचारीकै सरुवामा दलाल गर्ने प्रवृत्ति पनि अलिअलि हाबी भएको छ, दुःख दिन्छन्, अनि यहीँनिर बसेर सचिवसँग चाहिँ आन्तरिक एउटा व्यक्तिगत रूपमा आफ्ना चाहिँ अभिष्टहरू पुरा गर्नका लागि साँठगाँठ गर्छन्, सरुवाबडाका लेनदेन गर्छन् भन्ने आरोप पनि छ। अहिले हाम्रो सङ्गठन यसरी जन्मदै गर्दाखेरि हामीले यो कुरालाई चाहिँ इमान्दारीका साथ उठाउनुपर्छ। अन्तिममा मान्छेले जीवनभरि कमाउने सम्पत्ति भनेको मर्दाखेरि लिएर जाने मलामी मात्रै हो। हामीले अन्तिममा कमाउने भनेको एक थुङ्गा फुल र ती मलामीबाट 2 थोपा आँसु मात्रै हो। त्यो चिजलाई मध्यनजर गरेर हामीले यो विकृतिलाई चाहिँ कमसेकम हामीले उजागर गर्न सक्नुपर्छ र त्यसको नेतृत्व हाम्रो सङ्गठनले गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ एउटा अभियान हो यो। यसो गर्दै जाँदाखेरि हामीलाई थाहा छ हामी क्रमशः यहाँभित्र भएका विकृति र विसङ्गतिलाई उजागर मात्रै गर्दैनौँ, यसलाई निर्मूल पार्नेतर्फ हामी निर्मम तवरले उठ्छौँ र आम कर्मचारीहरूको भरोसा योग्य यो सङ्गठन र भरोसा योग्य साथीको रूपमा यसलाई स्थापित गर्ने सन्दर्भमा हामी आवाज बुलन्द गर्छौँ, चरणबद्ध गर्छौँ। यसो गर्दै गर्दा हामीलाई थाहा छ ठुल्ठुला धम्कीहरू आउन सक्छन्, ठुल्ठुला कारबाहीका धम्कीहरू आउन सक्छन्, तर्साउने कामहरू होलान्। त्यो हामी छाती खुल्ला गरेर ती चिजहरूलाई चाहिँ प्रतिकार गर्न र त्यो चिजलाई स्वीकार गरेर अगाडि बढ्न तयार छौँ। त्यसो गर्दै गर्दाखेरि हामीले आम कर्मचारीहरूलाई, सेवाग्राहीहरूलाई गुणस्थ सेवा दिने सन्दर्भमा, आम राष्ट्र सेवकहरूको वृत्ति विकासको संरक्षण गर्ने सन्दर्भमा, आम सङ्गठकहरूलाई अन्याय पर्दाखेरि न्यायको लागि भरोसा योग्य साथी हामी हो भनेर उभिने सन्दर्भमा यस्ता चुनौतीहरूको सामना गर्नुपर्छ भने हामी टाउकोमा कफन बाँधेर अगाडि बढेका छौँ। यी चुनौती सामना गर्न तयार छौँ। पूर्व कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म यहाँहरूले जिल्ला अधिवेशन गर्दै जाँदाखेरि सरकारी कर्मचारीहरू, निजामती कर्मचारीहरूको साथ सहयोगले पनि तपाईँको यो मुभमेन्ट भनौँ, यो आन्दोलनलाई चाहिँ बल पुगेको देखिन्छ, साथ पुगेको देखिन्छ। अब हामी अधिवेशनतर्फ केन्द्रित हौँ। अब 26 र 27 गते हुन गइरहेको छ।
यो चाहिँ एउटा सहमतिमा नेतृत्व चयन हुने सङ्केत यहाँले देख्नुहुन्छ कि अब यसो माहौल हेर्दाखेरि त निर्वाचन तर्फ उन्मुख होला कि भन्ने देखिन्छ? होइन, यस्तो छ, हामी पहिला सुरु एजेन्डा तय गर्दैछौँ। हामीले यो सङ्गठनले आगामी कार्यभार कस्तो बनाउँछौँ तत्कालै यो देखिने गरी हामीले खालि दस्तावेजमा लेख्नका लागि मात्रै होइन, लेखिएका चिजलाई कार्यान्वयन गर्ने हामीले चाहिँ एउटा चाहिँ क्यालेन्डर तयार पार्छौँ। त्यो क्यालेन्डर बमोजिमका कामहरू पुरा गराउने सन्दर्भमा हामी यो हाम्रो सङ्गठन पेसागत आन्दोलन यहीँभित्र हामीले 47 सालमा आन्दोलन गर्दाखेरि 3 जना हाम्रो चाहिँ शहीद हुनुभएको छ। हामी आवश्यक पर्दाखेरि ती शहीदले जसरी बलिदान गरे त्यो बलिदान गर्न तयार हुन्छ कि हुँदैनौँ, त्यो सम्मको सङ्कल्प गरेर नेतृत्व हामी चुन्दैछौँ। पहिला सुरु कार्यभार बनाउनेछौँ, कार्यभारलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी क्यालेन्डर निर्माण गर्छौँ। त्यो अभिभार पुरा गर्न सक्ने ग्यारेन्टी हुन्छ कि हुँदैन त्यो प्रतिबद्धता सहितको हामीले चुन्दैछौँ। यसो गर्दाखेरि यहाँभित्र तपाईँको कस्तो छ भन्दा फेरि पनि अहिले देख्नुहुन्छ, एउटा स्वास्थ्य मन्त्री बनाउनु पर्दाखेरि औषधि व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ कति करोड रुपियाँ चाहिन्छ भन्दै पैसा लिएर हिँड्ने, सिंहदरबारभित्र संवैधानिक नियुक्ति गर्दाखेरि चाहिँ अहिले कम्पनी खोलेर बस्ने र म यतिमा यो टेन्डर आह्वान गर्ने, यस्ता दलालीहरू पनि सिंहदरबारभित्र भेट्छन् भने ट्रेड युनियनमा पनि केही यस्ता विकृति छन्। ती विकृतिहरूले अलिअलि तपाईँको कुप्रचार गरेर अलिअलि तपाईँको चाहिँ प्रयत्न गर्न चाहन्छन्। त्यो हाम्रो सङ्गठनमा पनि नहोला भन्न सकिँदैन, किनभने हामी यही भूगोलबाट यही पेसागत आन्दोलनबाट यहाँसम्म आइपुग्दाखेरि त्यो केही बाछिट्टाहरू केही अलिकति अवशेषहरू हामीसँग रहेका सङ्गठकहरूसँग पनि हुनसक्छ। ती सङ्गठक साथीहरूले फेरि पनि तपाईँको यस्तो खालको यी अभिभार पुरा गर्न सक्ने स्वच्छ छवि भएको नेतृत्वलाई अगाडि बढ्न नदिएर फेरि पनि केही झुन्डहरूलाई लिएर चाहिँ ती तपाईँको सर्वसम्मत हुन नदिने गरी एउटा प्रयत्न हुन सक्ला। तर त्यसका बिचमा पनि हामीले अभिभारा पुरा गर्न सक्ने योग्य सक्षम नेतृत्व चयन गर्न सक्दा सर्वसम्मतको आधारमा, नसक्दाखेरि एउटा प्रजातान्त्रिक विधि र पद्धति वैधानिक रूपले अगाडि बढाउने सन्दर्भमा पनि हामी दुवै किसिमको तयारी गरेर जान्छौँ। र अन्त्यमा यी अभिभाराहरू पुरा गर्न सक्ने गरी चाहिँ जो नेतृत्वले गर्न सक्छ, जसको स्पष्ट भिजन छ, कार्यदिशा छ, अनुभव छ, त्यो मान्छेले चाहिँ तपाईँको नेतृत्व सहितको एउटा राम्रो चुस्त दुरुस्त टिम बन्छ भन्ने चाहिँ मलाई लागेको छ। जस्तो जिल्लाभरि यहाँले अधिवेशन गर्दै जाँदाखेरि खास गरी मतदाताहरू भनौँ या कर्मचारीहरू अधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको चाहिँ कस्तो मत छ, कस्तो पाउनुभयो तपाईँप्रति? किनकि तपाईँ आफै पनि एउटा नेतृत्वको प्रत्याशी हो, एउटा सक्षम हो र निवर्तमान महासचिव पनि भएको हुन्छ। होइन, अब मेरो अनुभवकै कुरा गर्दाखेरि म तात्कालीन नेपाल निजामती कर्मचारी सङ्गठनमा 2 कार्यकाल केन्द्रीय उपाध्यक्ष भइसकेको। यो सङ्गठनबाट यी अभिभारा पुरा गर्न नसकेपछि तात्कालीन नेतृत्वले त्यसलाई विद्रोह गरेर अगाडि बढ्नुपर्छ, हामी त्यो महलबाट बाहिर निस्कन सक्नुपर्छ भनेर हामी झुपरीमा आउन तयार भएको योद्धाको नेतृत्व पनि मैले गरेँ। त्यतिखेर महासचिव भएँ र अहिले फेरि यो सङ्गठनलाई नयाँ नाम दिएर हामीले सङ्घमा रहेका कर्मचारी, प्रदेशमा रहेका कर्मचारी, स्थानीय तहमा रहेका कर्मचारी र करार अस्थायी जालादारी स्वास्थ्य सहितका साथीहरूलाई जोडेर एकीकृत सङ्गठन निर्माण गरेर एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल हामीले विधिवत रूपमा 14,753 जनाको चाहिँ प्रमाणित दस्तखत लगेर दर्ता गर्दै गर्दाखेरि त्यो सङ्गठनको पनि फेरि म चाहिँ महासचिव भएर यहाँसम्म करिब 25 देखि 28 वर्ष मैले व्यतीत गरेर यहाँसम्म आइपुग्दाखेरि यिनै अनुभवहरू लिएर र अहिले देखिएका समस्याहरू म प्रत्येक ठाउँमा जाँदाखेरि मैले उजागर गर्ने र साथीहरूसँग बसेर चाहिँ अन्तर्क्रिया गर्दाखेरि र मैले त्यसको चाहिँ कार्यान्वयन गर्ने एउटा कार्यदिशा सहित प्रस्तुत हुँदाखेरि साथीहरूले चाहिँ मलाई जिल्लाबाट अहिले पनि भनिराख्नु भएको छ, मेरो छोराको बिहा छ तर त्यो दिन तपाईँको लागि म उपस्थित भइदिन्छु, मेरो आमा हस्पिटलमा हुनुहुन्छ तर त्यो दिन तपाईँको लागि म उपस्थित भइदिन्छु। यो खालको आग्रह सद्भाव चाहिँ साथीहरूले देखाउनु भएको छ। त्यो पक्कै पनि म प्रतिको एउटा विश्वास होला, म प्रतिको भरोसा होला। र अन्त्यमा मैले यति भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूले दिएको भरोसा, उहाँहरूले देखाएको विश्वास र एउटा जुन हौसला दिनुभएको छ त्यसलाई मैले कुनै पनि हालतमा त्यसलाई चाहिँ मैले चाहिँ घात गर्ने छैन। त्यसलाई पुरा गर्ने सन्दर्भमा आवश्यक पर्दा मैले भन्ने गरेको छु, आज प्रत्येक कार्यक्रम गर्दाखेरि हामीले 3 जना शहीदका फोटा लिएर जान्छौँ। यो कार्य यिनै अभिभारा पुरा गर्ने सन्दर्भमा आवश्यक पर्दाखेरि हामीले चलाएका आन्दोलन होस् र अब यो नेतृत्वको चयन भइसकेपछि हामीले सम्भवतः सिंहदरबारभित्र चैत्रको पहिलो वा दोस्रो हप्ता मैले घोषणा गरेको छु सबैतिर कर्मचारी मैत्री 3 तहका ऐन र यी तमाम समस्या समाधान गर्ने सन्दर्भमा आमरण अनसन हामी सिंहदरबारबाट सुरु गर्छौँ। त्यो आमरण अनसनले हामीलाई कहाँ पुर्याउँछ त्यो हामीलाई त्यति चासो र चिन्ताको विषय छैन, तर त्यो आमरण अनसनले सम्पन्न हुँदै गर्दाखेरि हामी त्यो ठाउँमा पुगेछौँ र 3 वटा शहीदका ठाउँमा 4 वटा फोटो राखिएछ भने पनि तपाईँ मन सानो नपार्नु होला, गर्वले छाती ठुलो पार्नु होला। पेसागत आन्दोलन र हकित अधिकारको रक्षाका निमित्त हामीले विश्वास गरेका लिडरहरू लड्दै गर्दाखेरि शहादत प्राप्त गरे, हामी त्यो बलिदानीबाट चाहिँ जन्मेको यस्तो गौरवशाली सङ्गठनको सदस्य भनेर गौरव गर्नु भनेको छु। त्यो विश्वास त्यो आशाका साथ चाहिँ साथीहरूले एउटा
नेतृत्व चयन गर्नुहुनेछ त्यो अभिभारा पुरा गर्ने मौका प्राप्त हुनेछ भन्ने पनि म यहाँ समक्ष राख्न चाहन्छु। सर अब यो सर्वसम्मत हुने त देखिँदैन, किनभने सङ्गठनका भित्रका जो प्रत्याशी आकाङ्क्षी हुनुहुन्छ उहाँहरूले एउटा क्याम्पेनिङ भनौँ, भोट माग्दै जाने र विभिन्न सार्वजनिक अभिव्यक्तिहरू दिँदै गरेको पनि देखिन्छ होइन। आम मतदाता जो प्रतिनिधि भएर आउनेछन् होइन, उहाँहरूलाई चाहिँ तपाईँको खास सन्देश म्यासेज चाहिँ के हो? होइन, अघि मैले भने हामीमा दुई प्रवृत्तिका मान्छे छन्। अहिले पनि त्यो अवशेष हाम्रो जुन अवशेषलाई देखाएर हामीले जुन विकृति र विसङ्गति भयो भनेर सङ्गठन पुनर्गठन गरेर यहाँसम्म आएको छौँ, त्यो अझ पनि हामीबाट हट्न केही समय लाग्छ। मैले अघि यहाँनिर भने एउटा श्रम मन्त्री बनाउँदाखेरि तपाईँको मेन पावर व्यवसायीहरूले पैसा लगानी गरिदिएर मन्त्री चाहिँ किने जस्तो एउटा हाम्रो ट्रेड युनियनमा पनि त्यो प्रवृत्तिले गाँजेको छ। यहाँ हेर्नुहोस्, ट्रेड युनियनका लिडर र नेता भनेको तपाईँको काठमाडौँ मुखी मात्रै भएका छन्, कमाउ अड्डा मुखी मात्रै भएका छन्, अनि उनीहरूकै प्रभावबाट सङ्गठन कहिले पनि बाहिर जान नसक्ने, अनि तमाम कर्मचारीहरूका लागि हकितका लागि यिनीहरू चुइकै पनि नबोल्ने, यत्रो अभिभारा पुरा गर्नुपर्ने सन्दर्भमा समायोजन भएर कर्मचारीलाई जबरजस्त सिंहदरबार लखेटिँदाखेरि तपाईँको कुनै सङ्गठन पनि चुइकै बोलेर आन्दोलनको आँधीबेरी लिएर आउन सकेनन् होइन। अहिले 3 तहको ऐन नआएर यतिका वर्ष बितिसक्दाखेरि पनि कोही सङ्गठनले तपाईँको चाहिँ यसको नेतृत्व लिएर अगाडि बढ्न, निर्णायक तवरले अगाडि बढ्न नचाहिरहेको यस्तो स्थिति यहाँ पनि छ। तसर्थ अब यिनै विकृति प्राय हाम्रा साथीहरूले बुझ्नु भएको छ, को मान्छे कुन उद्देश्यका साथ लागेको छ भन्ने कुरा। मैले अरू कुरा त धेरै भनिनँ, सिनियरिटीको हिसाबले मात्र मैले कुरा गरिनँ। सिनियरिटीको हिसाबले कुरा गर्ने भने 28 वर्ष बिताएँ मैले यहाँनिर। मैले पदीय एउटा चाहिँ सिनियरिटीको कुरा गर्ने हो भने 2 कार्यकाल केन्द्रीय उपाध्यक्ष र 2 कार्यकाल महासचिव व्यतीत गर्दै गर्दा म पहिलोचोटि केन्द्रीय कार्य समिति उपाध्यक्ष हुँदाखेरि केन्द्रीय सदस्य भएका साथीहरू हुनुहुन्छ, दोस्रोचोटि केन्द्रीय उपाध्यक्ष हुँदाखेरि समकालीन साथीहरू हुनुहुन्छ, 2 चोटि महासचिवको नेतृत्व सम्भवतः मैले सकेको एउटा सफलताका साथ यहाँसम्म लिएर आएँ भन्ने मलाई विश्वास छ। यी विषयहरू तमाम प्रतिनिधि साथीहरूले चुनेर आउनुभएका साथीहरूले प्रत्यक्ष काठमाडौँमा आएर मात्रै होइन, यो प्रत्यक्ष हरेक माध्यमबाट उहाँहरूले चाहिँ अवगत हुनुहुन्छ। सम्भवतः यिनै कुराहरूलाई मध्यनजर गरेर उहाँले चाहिँ यो विकृति विसङ्गतिको विरुद्ध खरो रूपमा उत्रिने र भोलि आवश्यक पर्दाखेरि सम्पूर्ण रूपले आफ्नो जीवन समर्पित गर्ने नेतृत्वलाई उहाँले चाहिँ तपाईँको अमूल्य भोट दिएर जिताउनुहुन्छ भन्ने विश्वास पनि छ मलाई। अधिवेशनका बारेमा केही अरू छुटेका कुराहरू केही छ? अनि होइन, हामी नीतिगत हाम्रो बहस छैन, हाम्रो व्यक्ति केन्द्रित भएर मात्रै हामी बहस गर्छौँ सङ्गठनमा। तसर्थ हामीले चाहिँ एउटा नीति कस्तो बन्नुपर्छ सङ्गठन अरूभन्दा फरक के अर्थमा चाहिँ हामी फरक हो त विद्रोहको औचित्य पुष्टि गर्नु छ हामीले। त्यो विद्रोहको औचित्य पुष्टि गर्न सक्यौँ भने तिनै कार्यभारहरूलाई लिएर अगाडि हामीले जानुपर्नेछ। त्यो कुरामा हामीले बन्द सत्रमा गहन रूपले छलफल गर्नेछौँ। यी देखाउने देखिने खालि एउटा सानो चक्लेट मात्रै बाँडेर लोभ देखाउने र आश देखाउने प्रवृत्ति हामीभित्र पनि यहाँनिर पर्याप्त छ, व्याप्त छ। यसलाई चाहिँ तपाईँको चाहिँ चिर्न जरुरी छ, किनभने हाम्रो भविष्य गाँसिएको छ, हाम्रो भविष्य जोडिएको छ। यहाँनिर यो अब बन्ने ऐन कानुन लगायतका विषयहरू चाहिँ हाम्रो भविष्यसँग, हाम्रो परिवारसँग र यो देशको समृद्धिसँग पनि जोडिएको विषय भएको हुनाले यिनै विषयहरूमा चाहिँ गहन रूपले हामीले अधिवेशनमा छलफल गर्नेछौँ। र जब पदाधिकारीको छलफलको सन्दर्भमा हामी पुग्नेछौँ, हाम्रा साथीहरूले सशक्त रूपमा आवश्यक पर्दाखेरि एउटा आवाजको माध्यमले पनि, आवश्यक पर्दाखेरि तपाईँको मतका माध्यमबाट पनि ती विकृतिलाई तपाईँको चिरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसका लागि पनि म तमाम सम्पूर्ण जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु र तपाईँहरूको यो काठमाडौँमा बसाइ सुखमय रहोस्, रहने खालको प्रयत्न हामीले गरेका छौँ। तपाईँहरूलाई चाहिँ स्वस्थ रहनुहोस् र जाँदाखेरि कमसेकम जुन आश अपेक्षा लिएर आउनु भएको छ त्योभन्दा तपाईँले बोकेका आशा र अपेक्षा भरोसामा 2% भए पनि 5% भए पनि थपेर तपाईँलाई ऊर्जावान बनाएर हामीले फिर्ता गर्न सकौँ, तपाईँलाई चाहिँ घर फर्काउन सकौँ। त्यसमा हामी सबै लागौँ। हाम्रो अधिवेशन त्यो अर्थमा सफल हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु, विश्वास पनि दिलाउन चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। हुन्छ, हस्, तपाईँको यो राष्ट्रिय अधिवेशन सफलतापूर्वक सम्पन्न होस् र तपाईँलाई चाहिँ समग्र प्रतिनिधिहरूले एउटा आफ्नो नेतृत्वको रूपमा चुनेर पठाउन्, यो शुभकामना पनि दिन चाहन्छु। हस्, तपाईँहरूले पनि हाम्रो यो महत्त्वपूर्ण घडीमा छौँ हामी यतिखेर। यो वास्तवमा हाम्रो सङ्गठनको चासोको विषय मात्रै छैन, आम कर्मचारीको चासोको विषय मात्रै होइन, यो मुलुक समृद्ध बनाउने आज सबैतिर निराशा बनेको छ। सेवाग्राहीहरू, यो स्थायी सरकार भनिने कर्मचारी प्रशासनबाट सेवाग्राहीहरूले ठुलो अपेक्षा गरेका छन्। राजनीतिक पार्टी त आज आउँछन् भोलि जान्छन्। तसर्थ
हाम्रो यो चासो र सरोकार विषय हाम्रो सङ्गठनको मात्रै विषय होइन, यसलाई आम जनसमुदायको विषय बनाउन हामी अगाडि गइरहेका छौँ। विकृति विसङ्गति हामी आम जनसमुदायसँग मिलेर हामी भण्डाफोर गर्न हामी तयार छौँ र भएका गल्ती कमी कमजोरी छन् भने सच्याउँदै अगाडि बढ्न तयार छौँ। हिजो केही गरेका थिएनौँ भने आज गर्न चाहन्छौँ हामी, हिजो केही गरेका थियौँ भने त्योभन्दा धेर गर्न चाहन्छौँ। त्यो अर्थमा पनि हामी जनताहरूलाई पनि हाम्रो सङ्गठनको तर्फबाट आह्वान गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई पनि म यसमा हातेमालो गर्दै अगाडि बढौँ। हामी पत्रकारको यो कलमबाट या पत्रकारको क्यामेराबाट हामी कहिले पनि भागेर हिँड्ने छैनौँ। सबै विषयहरूको सामना गर्दै भएको कुरा यथार्थ राख्दै ज्यानको बाजी लगाएर यो अन्तिम पटक हामीले तपाईँहरूलाई चाहिँ मौका दिनुहोस् हामीलाई भनेर आह्वान गरेका छौँ। त्यो पुरा गर्ने सन्दर्भमा तपाईँहरूले आज बोलाइदिनु भयो, केही मेरा भनाइ राख्ने हाम्रो सङ्गठनको तर्फबाट भनाइ राख्ने मौका दिनुभयो। यसको लागि तपाईँहरू लगायत सम्पूर्णमा हाम्रो केन्द्रीय कमिटीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।